Lasu fiafula tamangyo ile getang duila mendola tinila charbori rangda denmula. Chu getang rangni se ITV10 Indigenous Television om Indigenous Television la YouTube yam senon sisiuban mula. Tamang चलचित्रला दोंगराब जामा खप्पे बिमंगा छ 2052 सालले जयनन्द लामाला निर्देशनले सेमली सोंगान याङलाङ चांगले खाबामुबा थेलिछा दति दोना दोगामा झन्नै 11 निबिमा लाना तामाङ चलचित्र गदे सोसी चिन्ममुला दति दोना शोभा चलचित्र से रेनमा विषय वस्तु चुसे पिनमान खाबा सांग्युर से तामाङ कालेदा छोरा खाना लाबरी खराङ मगे लाजिबिबा बहस दति दोनन पासिटिबमुला चुलन तांगले चुनन भदौलाला चुडु गते तामाङ चलचित्र संघ नेपाल से नेपाल चलचित्र विकास बोर्ड याम्बुरी हाम्रो चलचित्र मौलिक चलचित्र राष्ट्र निर्माणमा तामाङ चलचित्र विवाह नारा थोबन चुइङी से निश्चात तामाङ चलचित्र प्रदर्शन दिवस TFR सम्मान गेताङ सिंहमनमुला चुगेताङ सिंहमला उद्देश्य तिला चुल्ला तयारी खलाङ दोजी विवतमला छ्याम्री तामाङ चलचित्र शोभथिन क्लाङबला अनुभव गदेला फिरी तामाङ चलचित्र संघला चोहो कुमार मुक्तान्देन लेङमुला सेतमुला जोन खाउ तिनीले डोनबता गेताङले डेनलाई लस फापला गेताङ दिरंग डेनमुला लस फापला रांगली से चुनन लाला चुइसी डोगादी सोरागाती जुन याम्बुरी गोर्की गेताङ सिंहमनमुला जुन गोर्की रांगली से नारायण थानमुला हाम्रो चलचित्र मौलिक चलचित्र राष्ट्र निर्माणमा तामाङ चलचित्र विभागको नारा थोबन्जा रांगली से चुइङी से निष्ठा तामाङ चलचित्र प्रसारण दिवस तेन्च्याङ सम्मान गेताङ सिंहमनमुला चुल्ला तयारी जा खालाङ दोजी जाते चुल्ला तयारी लगभग यहाँ तपाईँ मलाई नछला निरन्तर चु कार्यक्रम जहाँ यहाँ 27औं प्रदर्शनी दिवस TRF सुझाव विगत कोरोना 2 वर्ष यहाँ से जुता लामेन्दी दतिर हग्री सम्बद्ध जमन कालकर्ता एकरूपतालसी चुल्ला तयारी जाँदा लगभग सम्पूर्णता चु तामाङ चलचित्र प्रदर्शन दिवस तेन्च्याङ TFR मान गेताङ जाजा रांगनी से तिल्दा लाइलावा चुल्ला उद्देश्य जतिला चुल्ला उद्देश्य 2052 साल भदौ 16 गते यहाँ से जति आधार स्याप अनुसार से चुबन्नगा से मामले खबर हिसाब से 2052 साल पहिलो तामाङ चलचित्र प्रदर्शन ताउने यहाँ सेमली छोर्गान स्वर्गीय जयनन्द लामाला थेदन जा यहाँ उत्सव रूप से धेरै यहाँ तामाङ जाति पहिलो फिल्म प्रदर्शन दिवसमा यहाँ से जो अवसर तिल्ला ओराउन पुइसी भिजाज निरन्तर तामाङ चलचित्र संघ से चु थुम्रे गेला सिखाब विभिन्न विधाला रोगदेता सम्मान या छात्र प्रोत्साहन स्वरूप जुन पहिला नेपिन सिखाब गर्की सम्मान मला त्यसलाई कार्यक्रम निरन्तर तेन्छ्याम 2 वर्ष कोरोना लिच्छा जो पहिलोचोटि दबे यहाँ जो प्रदर्शन दिवस मानव लाइलाउजुल उद्देश्य भिजादा तामाङ चलचित्र निरन्तर त मलाई है बेसी उनबाट लागि या विगत ने खाबगेदा निरन्तर त लागि थियो सम्मान ताम लावगिन लाम्बेली रांगनी से लाङिङा छगिन रानीला चुइसे ब्लिछा दिङसाङमा चलचित्र संघ दिङसाङमा अवसरी लानन कलाकार गदे पत्रकार गदे नन सम्मान लाशुबु भन्नु दाते जा खालखाल सम्मान लाशुबन रांगनी से चु सम्मान चु नसर यहाँ जुन गेताङ थेजा यहाँला चुइसेब्ली जो 14 तामाङ चलचित्र स्थापना संस्था स्थापना दिवस जाजु यहाँ 14 तसे ते पनि त्यसमा पहिलोचोटि यहाँ से थे गेताङ थानबा थेरो जाजा यहाँ से जमल कार्यक्रम जाजा समग्रले पुरानो 14 वर्ष नाचर संस्था सिसेङमा आखममा गेगला जम्मन कलाकार गर्दा या पत्रकार जति मोबाइल पुरानो जुन जति जो संस्था योगदानलाई सिमला त्यो जम्मा त समेटौलाई गोर्की थेर जा चुलो भन्दा फरक यहाँ स्वर्गीय जयनन्द जोला मिन ग्याम्से या थेफ्लिङ ग्याम्से यहाँ सेमी छोड्न पदक विधायक जादा खास गोसम विधा जादा मुख्य छुट्याउन थेजा यहाँ से त्यहाँ संस्थान स्थापना कार्यदवाई लम्बेली तामाङरी दरे यहाँ के विधा गरे चुराउन त जुन विधा यहाँ सम्पत्ति दो भइसकेपछि विवाह CMC जादा यहाँ से विशेष लसी
तामाङ चलचित्र संस्थालाई स्थापना काल लागिरहेछ गोर्सुम विराज पदक त्यहाँ पहिलोचोटि यहाँ विनियोजन त्यसलाई चुजादा विगत लासिखाको जुन सम्मान क्याटेगोरीमा प्राविधिक कलाकार जम्मन विधा कथाकार निर्देशक जम्मन विधा विगत लासिखाको जो TFR जाँदा यहाँ तामाङ फिल्म रिलिज जाँदा यहाँ चाहिँ निरन्तरता चाहिँ जो रंगनीसी सिंगिला गेतांगला तमला रेचकी थियन थानमन दोसी रंगला कलाकारिताला जुन यात्रा हुँदा थिए बढी जाँदा तमलाई मंजी चुला तमला मेलिजा राङचे राङला जाँदा खरङलाई चाहिँ जो चलचित्र क्षेत्रले वाङमरी अथवा कलाकारिता क्षेत्र वाङमरी सेमताजी अनि तिनी नंगरजा खापा खापा फिल्म गरे क्लाङसु भन्ने गराउँथे जो कलाकारलाई ngala यात्रा जा पहिलो भन्दा गाछमा तामाङ कलाकारिता केन्द्रकी थाहै भन्नुभयो चोरी पहिलो फिल्म गला 2066 सालले हिल्लो माया जुन जेम्स दोङसे सोसियोको फिल्म जगना अफर खाजी तामाङ फिल्म रे रासे गुर्गी रोल स्पिनजी युखाला अफर खाजी थेबेल दरगा तामाङ चलचित्र बारे खासै थाहा रे भयो अफर त गाई स्वीकार आलाजी पहिलो हिसाब चाहिँ त्यसलाई यहाँ क्षेत्रमा आई अनि चाहिँ निरे दोन रोदन चाहिँ तामला बेल्छ टीम ट्रायल स्पिनको यदि आधा जेसन यहाँ चाहिँ आगो चेन्ज गर्दा यहाँ सुरु लजी जमले सुरु दबजु मलाई यात्रा अब तामाङ दोषी के हो किनमा रहने तामाङ लाइतिर लाइभ हिसाब छ जति नितान्त गल तामाङ कलाकारिता गल व्यक्तिगत लागि भन्दैन न तामाङ संस्थालाई लागिरी तामाङ गुल टिमलाई लागिरी नाचु फिल्ड तदला या के लदल हिसाब छ निरन्तरता जो लिखला तांगली जाजा रंगसेदा ते खापा खापा चलचित्रका देखलाम छु चलचित्र गला गोसुम चलचित्र गला तयारी मला ततेगा चलचित्र संस्थालाई गुर्की अध्यक्ष तपाईलाई बेली तरेम खापा चलचित्र कम्तिरी संस्थाला लागिरी या यहाँ गुलबला लागिरी तिले न गे खेलको चलचित्र तगाई विभागले भनाइ त्यही हिसाबसँग गोसुम चलचित्र लगभग तयारी मलाई तेजा अझै न जानलासी च्यासी विचारलासी जमन गोवा रो भाइ या यहाँ भाषाविद हरेक विद्यालय मिगते न्युसी चिकिन चलचित्र लावर लागिरी जो संस्थालाई गेका छैन खासै चलचित्र लाम्याङ बारे तेजा गोसुम गालते मौलिक चलचित्र गर्ने तयारी हुनु रांची सुमचुजी तरी सोम चलचित्र मी मौलिक चलचित्र सुमचुजी रांची क्लाङसुबा लानन चलचित्र गरि नै नन च्याउ होला के मध्ये रांची दोलो सुम चलचित्र तिन छम अर्को जुन रांगीसे जुन माओवादी द्वन्द्वले बेला जुन दुईला कथा द किनमन चलचित्र गरि चलचित्र सोसियो म थे चलचित्र नै च्याउ म थिन जकि yang yul pobari gurgi सशक्त गुर्गी sang European bari yul the pobari jadun चलचित्र वाइ संगीत थिसिता yang जुन ग्रेन जुन योगदान पिन होला जे ग्रेन गे लाबो होला थेनन आधारी पंगो मजा रंग जुन नि चलचित्र मुबा नै च्याउ मध्ये थे नि चलचित्र ज रंग चाहिँ दोलसुङ चलचित्र दिन जुन सामाजिक माओवादी द्वन्द्वले मायासी विवाद गोर्की अनि दोलो युला माया त्यही चलचित्र जा रंग समग्र रि च्यामले ngai च्यामले देखेन अर्को चलचित्रका दिन च्यामला थिसि द गोर्की तामाङ हिलबदा yang समाज पोबल लागि ज ग्रेन गे खिलजी अथवा ग्रेन बङ योगदान पिन्ता रंग चलचित्र चाहिँ रंग नमला तिलंगाई छु तम ते होइसमी जुन रंग सोम चलचित्र न रंग दले खाबन मलाई सुनसुजी दाते लाना रंग तामाङ चलचित्र गरि जा लानन खासिटी मन चलचित्र गरि निमन दले कोरोना लागि तिरै जाजा कम ताबा अवस्था मुनताला विषयमा जस्तो वैशाख भन्दा लिछन नि चलचित्र यहाँ प्रदर्शन तासिजेन मन तामाङ चलचित्र अनि पाङमतिले भ्युमला जति पनि तामाङ चलचित्रका देखाउनला ती तामाङ चलचित्रका दि जाजा गुर्गी संख्यात्मक हिसाबले चाहिँ किन लाना खाजी जुन गाय दोल रंग पाङदिनी रंग नि चलचित्र चाहिँ एकदमै उदाहरण मिल्न है समाज युलपोवल लागि विभाग चलचित्र थेराङमा खाल चलचित्र गरि जाजा लिस्थल रेगा दि जा खनन आखाजी विभाग ताम्बदिन समीक्षा गरि लासी टेमुला अनि रंग जखाराङमा छोडौँ एकदम चु तमले दुई मत आरे यहाँलाई यदि तामाङ चलचित्रलाई बजार व्यवस्थापन यदि लवल लागिरी कुनै पनि
कानुन न्याय सिकन पर्याप्त आरी थिर लागिरी बिर्ब खाल्ला समाजसेवी खाल्ला समुदाय त तो खाल्ला चलचित्र निर्माण त अति आवश्यक मला तिनीले समग्र रोग है लाभ गिएदा या नै लाभ गिएका त नै आलोचना लाभ भन्दा तर छा खाइला रोग त या तर नै लाइला चलचित्र दा त्यदन पूर्ण रूप से तामाङ चलचित्रला मुख्य भूमिका थियो तिनी यहाँ तामाङ चलचित्र बेसी सोडिवाला जुन अर्थ थियो तामाङ संघ संस्था गरेर थानबल अर्थ थियो बिमा चुस्से किन के यहाँ तर्फ ग्यामसे समाज राष्ट्र निर्माण लागि जुन खाले यहाँ हजुर स्लोगन मला राष्ट्र निर्माण लागि तामाङ चलचित्र बेसी चुस्से भूमिका लाउनु दो रासिदल सुमराङन हिल्ला माया जुन कि विदेशी ल पीडा जुन 66 साल लब कथा तिनीले 79 दोन खबरले चुराउ कथा स्यापर आसी गाह्रो गर्छ यहाँ आज सुबन्ध यहाँ फ्लिक दोष आयो सम गाई जब चलचित्र यहाँ पाइलो थान्जे फ्लिक दोष आयो बेली या तिनीले चलचित्र गर्ला मिन दिन ngala अफसोस मलाई कि थेबेला चलचित्रला मिन थेबेला चलचित्रला मेकिङ तिनी थेते जस्तो यहाँ लखमा अवस्थामा रामा जुन सेमी सुरगान्दीको टाइटल मुला जुन टाइटलमा तिनी यहाँ से पदक सोसी जुन चलचित्र चाहिँ गरे त्यो पदक वितरण लाइला मुला यहाँ गाचर कुनै पनि फिल्म गर्ला दुङ्गल हरेक फिल्म गर्ला गरे मास थेबेला गरे मिला चाहना अनुसार फिल्म तिनी नेसी जामेस सुमरामन कोर्मी फिल्म गाई चामेन थेनो न अझ बियो विषम गाला पहिलो फिल्म हिलो माया मिन सशक्त मुसाइ देव ने तेरे गाई तो खम्बा अनुसार गाई भूमिका त्यति लाखम रङ छोरबारे तर माइसेलाई भाग 3 जुन दोल राशि सुंगी त्यो द्वन्द काल अवस्था त्यो कथा गाई कतिपय लाड्ने बेलले गाई प्रत्यक्ष राम हो सायद तामाङ चलचित्र चाहिँ सुदेको कोसिसलाई है गोर्की माओवादी लडाकु पिएलए युनिफर्म क्वान्सी तामाङ इन्डस्ट्री चाहिँ हेर्नु गोर्की खाला नानिनन चु युद्ध 10 वर्ष युद्ध गानिमु तिरने नाम चाहिँ चु खाला समस्या पुष्टि मुन त्यो तथ्य घटना त्यो फिल्म चाहिँ लगभग 5-6 वर्ष 7 वर्ष गाछ उन्जिन मुला तर फरक तिर दाउडी मिसम चु युलले राशि त्यो फिल्म जनालाई च्या सुइजला त्यो फिल्मले उनको भूमिका या तामाङला यहाँ थेरी खर्चलाई हिसाब से हरेक हिसाब से उन्दो चीज कर उन आखन जला तै पनि थेला कथाला समग्रमा यसो च्या बेलले लिच्छा गोर्ग्यो यहाँ जुन पशुपति प्रसाद गोर्ग्यो भएको हो तेरमन लडाको सम्बन्धी चु थेरी च्याको कथा बस्छ च्या बेलले यहाँ त्यो फिल्मले चु भन्दा 7 वर्षको छ उन दिउले जमा यहाँ थे फिल्म त खासै मिसे नोट लगा आछोजी ए तामाङसिन चु एजेन्ट उठाउँदै बिस तर अर्को चाहिँ त्यही हुँदा थियो भए साह्रै चाहिँ नोट लजी बिहान जागी जातीय विभेद हेर्नु चु देशी मुला आरे भाइ तै पनि यहाँ तामाङ गीतसी आबिन भाइ लमेन चु तब हुन्छ चु तामाङ चलचित्र जब निर्माण अदबर लागिरी समग्र कलाकार संघ संस्था लगायत यहाँ जम्माला गरी कमजोरी मुजमा मलाई तिल जाचुराङमा झुकी सामाजिक सन्देशमूलक यहाँ रिमठिमदा टिममा हल्ला रिमठिमदा सोनलाबा खाला चलचित्र गरेर काम खासिटी मौला राङ छोर मौला राङदा अब यदि थेराङमा खाला चलचित्र गरेर बजार नुन च्याङ्ना ताबसी हो कि यदि बजारी ज लाना राङमा छु व्यावसायिक चलचित्र गति लाना माइ बहु कि अब दर्शकले चाहना थेराङमा हो कि अथवा फिल्म शो मिगा देशी जागा थेराङमा खाला जुन खाला सन्देशमूलक चलचित्र चाहिँ फिल्ममा आखम हो तिले राङ छोर मौला दर्शकला चाहना भन्दैनन् यानसिन पिला हम हो ततेला बजारी गोर्की जो भाइरल भयो जुन ट्रेन्ड जुन छाछा सफ्टवेयर गरे नेपाली भित्र खाजी दोगजी जो युट्युब टिकटक जो चीज यार यहाँला कथावस्तु यहाँला भाषा यहाँला संस्कृति जो चीज गरे थे एक्ट गरे थे आवाम बढी ततेला मिगा ततेन हिट हो ततेन दुनिया त उन्दो सायद जो यहाँला अब क्राइसिसले बेला मुल्ला चुबेली कम्तिरी नन संघ संस्था जागी अग्रगम्भीरी टिब रोगसे या ध्यान जमन कलाकार पत्रकार जम्मै जाजा संयम त अपनलाई यहाँ भाषा संस्कृति चुबेली जो उपलब्ध भयो र त्यो विडम्बना तीर्थन विषम कोर्की 50 साल हिसाब से च्यावैनन् खोजमूलक प्रचारवादी आमा तिलमन युसे दजी ओम यांगरांगमन गोर्की अग्रगम्भीर मुभ कलाकार जो कुसेनुन जागी राम संस्कृति त मलेसी रायनन जो हिट
तब गोर्की लहरली थेराङपट्टि निभो हो कि अब यहाँ से ऑडियंस तक यहाँ किल विषय में यहाँ जुन सोची थे ना चाहता हो कमजोर में यहाँ लो यहाँ से तेरा उस वर्ष उन्होंने ऑडियंस जुन पिक्चर चाहता हो फेरि कमजोर में यहाँ ना छोड़ू सुरङमा मुना जस्तो तति लाना राम भूमिका दिजा जो कलाकारिता क्षेत्रले चलचित्रले वङ ताङदा लाना मुला जस्तो राङचेन तांगा युजी डांगन क्लांगजी रांगन निर्देशक दोजी निमम चु छिक जागा कति गुंगाई प्रयोग लाबरताला पंगबरताला आधा थिदा नातैनन थारियान तर ट्रेन जामा ज लाना राङमा थेराङमा गदि लाना खासिटिको अवस्थामा जस्तो 2052 सालले यङला जयनन्द जोशी जुन सेमी स्वर्गम चलचित्र सोजी थेबेली जयनन्द जोशी र्याङला समाज र्याङला युले जुन नाना जुन समस्या हुँदा थेद रेन्सुजी तर थेबेलला कथावस्तु दैन्छम दत्तिल ताङ चलचित्र कथावस्तु कोही दिविसा मानु दाँजलाई जुन कोही दिविसा जा थेनन जा सशक्त मुला थेबेले 52 सालले दत्ति भन्दा 27 वर्ष नाच शोभा चलचित्र जाजा भेनन किसिम जे थेनन जाजा सशक्त मुला बिभैनन कदै जा जुन याङला जुन खेन्पो गरे गोवन गरे से कोरी थेता जा समीक्षण लागाउला नमी ngai pang barang nun ladasi rangnun tangaiba rangnun klangba rangnun khaba थेसी लामा जाजा कथा वस्तु फितलो तबा थेसी लामा बेली जाजा जुन भूमिका गति क्लाङबा राङला जुन अभिनय गति फितलो तबा थेराङमा खाल्दैन त सिटी गुर्की खाल्ला समीक्षण लाउला थेराङमन ताबसिङ नमी जस्तो रहरला बढी ताङ चलचित्र क्षेत्रले वाङ मिलान ताबसिङ न जकि गह किलो खाल्ला जकि युद्ध पोको खाल्ला याङला दोना अब सुन ला खाल्ला चलचित्र कति आखा बहिनमा समस्या थिएन न अते 27 वर्ष नाचरा फिल्म द 86 तिनीला कथा वस्तु कोइ जिबिसम नै जुता न दोलेन थान्जी जमलन कथा वस्तु लिन मला जमलन फिल्म ला अभिनय ला जुन कलाकार गर्ला सशक्त अभिनय मला ततिला हकि जातिल द जिबिसम चलचित्रले लगानी लबर मिलोङ बबेले अब तरंगा गोटी फिल्म छैला जी तामा फिल्म र कथा आज भाइ नै 10औं वटा कथा गर्ने चाजी थुप्रो म्युजिक भिडियोलाई कथा गर्ने चाजी जति च्याबेले कथा दिनु भए च्याबेले एकदम ढुक्क दलागी सुते फिल्म से यहाँ से गुर्की खाल्ला बजार किनखमला या तामाङ युनिभर्सिटी गुर्की जब फिल्म च्याबेले आशा दल भिडियोमा तिल दला विषम जुन स्क्रिप्ट बुन्दासी एग्रीमेन्ट लतला लिछन एसी थेरी कतै जना कलाकार थौदै थानु स्पोर्ट दोसी nga 3-4 वटा लासी nga स्पोर्ट गेम चाहिँ nga थोनी यारमा फिल्म गेम जुन मुरतम गोर्की कलाकार दला स्पोर्ट आदि दोला पहिला गोर्की खाना कलाकार बिल जामा गोर्की हिरोला आले मला बिला चोरी गोर्की फाइट गोरी चोरी थान्दा बिला जो समस्या जातिले बेसम जब कला थे पैसा टांगा जग्गा छ भन्ने पैसा को मिले यो दोजी कि पैसा ए रांगिलो चु फिल्म दि नाइगिलो बिउनन्दे राम खराम खालो रोल दोजी कथा वस्तु तारकी मलाई थेसी बिउ खालो रोल बिन्दोजी कि थेरी नचु कोन पांसी वाउन होला हिरो छाथ हुँदै धेरै हिरोनी थोन्दै जमन छाथ हुँदै लास्ट यहाँ चाहिँ प्रदर्शन दोन खबेली पोस्टर नि दोला ngam फोटो न आयो नि त्यो जमाला फोटो मा पोस्टर आजे चाहिँ बिसी कोर्की डिस्ट्रिब्युटर किन आमै त्यसले त आकर्षण गराउँदै बिला जुन अब पैसा लान साइड युज दोगरो गला आइजि बिन टिकट छ मलाई आमै जो समस्या गएला पनि तामा फिल्म दते अवस्था अझै न निकै वर्ष लाग्यो लागि यहाँला पुरानो विभाग कलाकार गर्दा तिल भ्रम लगाइछन् गायको हो फिल्म निक्लाङबरी हिरो सोबाई चस्मन कुदोला कोटन कन्दोला बिउ खाले गोर्की भ्रम यहाँ फिल्म कर्मी गर्दा ताइसिन्जी छाड गर्दा बिला भाइ पुरानो कति जन खाला भ्रम ताइसिन्जी जो भ्रम ज्ञान चाहिँ बाहिर थन्सी कलाकारिता हो यदि गाजा सच्चा कलाकारिता उनको क्षमता त जो होइसम यहाँ से दयाहाङला उदाहरण किनखामला बुद्धिदामा उदाहरण किनखामला तेन्ना सिक्स प्याक थुन्दै आले तेन्ना थेखालो जुडा राजे ते भने राजे गोर्की नितान्त अभिनय लासिङ आएर लदो बिउ खाला यहाँ कलाकार के इमेजिन मुला अर्को दम दादी खावा प्रोड्युसर गला दुख फिल्म सुदेश सोल्मी गोर्की निर्णय लतला लास्ट गर्ने केरला फिल्म सोजी
50,000 यो आउन 50,000 यो छाइ यो मैले 13 लाख हेर्नु सिउनी दोजी समुदाय गरी जाऊ फिल्म गुमाउला तला दतिलो मूल समस्या कारण छार कलाकार गरे रानुन अब त हिरो यार निर्देशक हानि लादो तला रानुन नाम त जी सु समस्या के लबेली निर्देशक रानुन हिरो रानुन कथाकार जम्मजा रानुन त कारण चुनु न चलचित्र सोभरि यो न टङ्गैनुन आरे अब छार मेगदि खासिटी भन्ला तसैन चलचित्र सोभ ताङजा लेसिन्टी हुँदा च्याङमा जाने आरे संख्यात्मक रूपले 11 मान्छेटी भन्ला तामाङ चलचित्र रिचा तिलमुला जहाँ जहाँ मेगदि जाजा जस्तो समस्या तसैन वाङबडी जा खा लागे तामाङ चलचित्र एकदम सजिलै तिलमुला विषम तिनी अब कार्यक्रम दिएको के सिधा तमै हिँड्छु सिधा जातिले विषम चुरी सजिलो हुन लास्ट टाइम सजिलो हुन तामाङ फिल्मले निर्देशक सोभर निर्देशकलाई कारत तामाङ फिल्मले हिरो सोभरि कुनै पनि क्वालिफिकेसन एकदम ततोता आरे यहाँलाई एकदम अब दिक्कत कलाकार रहेछ कुरकी भिडियो बनाउन चाहते चर्चित विभो शब्द जोरी लान सस्तो मलाई एकदम न सस्तो मलाई दत्तोरा थुमरी खाबेली गादिले तामाङ चलचित्र संस्थालाई अध्यक्ष मला ngay thiri file पढाउलाई चार बेली दते चुदे फिल्म गरे मलाई चुदे म्युजिक भिडियो गरे मलाई चुदे सो गरे रोगला पाना पढाउलाई चार बेली गोर्कीला तामाङ चलचित्र सँग गोर्कीला आधिकारिक कार्ड आरे कि न निर्देशक हिँड्न गाजा चु निर्देशक हिँड्न गा चु खाला कलाकार बेसी तामाङ चलचित्र संस्था नारे आरे बिसम तोर त कमै आदजी बिमले तामाङ चलचित्र चुदे सजिलो मुलकी निरला लागिरी हिट दोनबर लागिरी हिट दोबर लागिरी इनो अब रानी गोली भ्रम पैदा दर्जखिन हो हिट तबर मिले सेमडाबरी या मिले सेमरीमा मलान गाह्रो मला थेतबै नब्बे लिनु दते अधिकांश तामाङ कलाकार निगरे चेप्पा कारण चुरी खुल्ला बजारमा दते गुरुङ चलचित्रका थियार तेन मौलिक भन्दा क्या मात्र तारु दते राङ गुरुकी मिडिया कर्मी तासियो मला चुरी ना च्यासी मुदला गुरुङला बजारिया चागो भाइ रनिल मौलिक खल यहाँला रंग एकदम नौ थरी लादा फिल्म थे ढाचा बन्दल तामाङ चलचित्र से गाई जीवन रन्दे 12-13 वर्ष दजी कुनै पनि जनजाति अवार्ड आबारे माझी चलचित्र जुन जुरालो संख्या बनाउन तल थेसे जनजाति अवार्ड डाम कदै छैन मुलकी चुरी जस्तो लसेन यहाँ त खुला होला जसे जस्तो भएको छ दजी जसे जे भी छ दजी चुरी उति फराकिलो मन थियो त लबेली तामाङ चलचित्र त उदे टार्गेट मिगेल सुई सजिलो जस्तो अब चुताउन दिया चलचित्र जस्तो तामाङ चलचित्र समुला नि जस्तो रामले लिङमन्यानमा लाम्बेली जा गोरी खाला तिलैन सेन्सर आरे तामाङ चलचित्र क्षेत्र वाङबडी तिलैन मापदण्ड हैन आरे त्यसैलामा जा लान निगते चु क्षेत्र वाङमला तर गोरी खाला थेराङमा गोरी मापदण्ड हिममचु अब दारिम मापदण्ड सोखाम संस्थागत रूपले मापदण्ड सोसी काबो धमिनुन आधार जुल लागि नमी दारिम चुरङमा दतेल चु जुन अवस्थामा थे अवस्थाका दिदा जागा गोटी व्यवस्थित किसिमचे लाबड लागिन्छ व्यवस्थित तान लाबड लागिन्छ तामाङ चलचित्र संघसे जा खरम खाला भूमिका गा दिक्लाङ पनि खबरेली तामाङ चलचित्र संघसे गोर्की खाला भूमिका जा दति क्लासिकल मलाई तति कुनै पनि संस्थाले आधिकारिक दर्ताले चलचित्रकर्ता सुटिङ लगुङबारे थिएदा दति कडाइको हिसाबले चाहेका मलाई दति यहाँ जनजाति चलचित्र महासंघ छ्याम मातृभाषा प्रवर्धन समिति ज्ञापजी गोर्की पत्र खबरले कि थिजा राणाला जातीय धर्म संस्कृति र चलचित्र नाना बन्दै रानी र थाला चुलो लाग्यो जा रानीसिन सेन्सर लव गेल बिबु मतलब तिलाई गलत है मतलब रानीसिन अन्द सूचित लदोजी बिबु खालो दते यहाँ सेन्सर प्रक्रिया र यहाँ गोर्नी तामाङ रिला फिल्म सेन्सर लागि बिमाले त त्यो सेन्सर द तामाङ चलचित्र संघमा आनिमा सरकारी नियुक्ति गर्न कोटा गर्न खाला तै पनि तामाङ त प्राप्त एकदम पिन मलाई राणाला भाषा दत्ते तामाङ चलचित्र संघसे विगत 2 वर्ष नाचरन्दे गोर्की खाला कडाइका साथ यहाँलाई लापरवाही बढिदछि गीत संगीत बन्देता तमादजी किन त चलचित्र कुनै पनि दर्ता प्रक्रिया आधा अब चलचित्र जाँदा गोर्की दर्ता प्रक्रियामा तामाङ चलचित्रसँग दर्ता आदैन जनजाति चलचित्र महासँगै आधा त्यसै आदैन तोर विकास बढी आधा अब चुरी जा यहाँ से कार्ड बिनाला मिगत यहाँ से दर्ता आबिंगे दर्ताला चलचित्र गर्दा यहाँ रोकबलाई बेसी
यहाँ से लगभग गोर्गी सोमना फिल्म गरे प्रदर्शन तैला फिल्म गरे चुङ बेली जाँदा यहाँलाई रोभाइका जतिलाई व्यक्तिगत बहुमजिला बेली फिल्म चौला आगुजी सुटिङ निसी चुङजी विवेकाल चाहिँ आरोप खजी तामाङ चलचित्र सङ्घ तैपनि आरोप खासै दिए भने तामाङ चलचित्र से दर्ते लग नीति हिसाब से कार्ड बिना चलचित्र अभिनय लग मनाङ्जे अभिसम म्युजिक भिडियो में यहाँ को लागम फिल्म गटी चाहिँ यहाँ चाहिँ कडाई के साथ हुर्की तामा फिल्म पूर्ण रूप रे संचार मन्त्रालयले सेन्सर तसै दिए भने चलचित्र संस्थाले तिरेम सेन्सर लाभ विभाग खाल हुर्की यहाँ से निर्णय लगला तर छाप फिल्म गर्दा चाहिँ यहाँ से थे खाला सेन्सर यहाँ अफिसै लगला जस्तो रङसिमी चलचित्रको लागि इस्यु होला निर्देशन इलासु होला टाङ्गाई इस्यु होला नि दातेला तिनी दोनला दुई दोगामा बेलिजा दातेला अवस्था त रङसे सुन्दोमा जा तामाङ चलचित्र रिजा लगानी रेवा अवस्था मलाई ग्यारी ततुनला हिसाब रे गेम राङ मारे जो तामाङ चलचित्र रे तालदाला राणाला आफन्द मुभी हिसाब से सहयोग हिसाब से तालदाला तै पनि व्यवसायिक हिसाब से जो फिल्म चलाउला सिन्जा जादा शुद्ध दर्शक से डिमान्ड जादा तुन रेव अवस्था जादा तुनला स्थिति मांगवा जो अवस्था रियाङ होला चलचित्र सोभै खाबा रे सुसिन्दी बमला खासिन्दी बमला याङला तामाङ चलचित्र त जा हल दोन जगा बोरा आखमला ग्रीन कारण त दिले याङसी चु चुराङ मला चु हल छे याङदा फिल्म ला लागि बन्देज ला बारे चु दते हल यहाँ फिल्म बोराम्याङ बिउतामे आरे यहाँ हल चाहिँ उपलब्ध ला तर गुर्की नेपाल नीतिगत हल व्यवस्थापन नतिलो मुला भइसन फिल्मलाई क्याटेगोरी अनुसार चाहिँ हल फिल्ममा जस्तो चुदे लेभलला कलाकार चुदे लेभलला मेकिङ नभए कलाकार त चु हल जस्तो क्लियर हल खाल्दा बिनबारी मल्टिप्लेक्स खाल्दा बिनबारी सिंगल थिएटर खाल्दा बिउ खाल्दा ताला तामाङ चलचित्रलाई तिनीले हगरी तामाङ चलचित्र चाहिँ हल्टी प्रदर्शन अब आँखामा जा राङ्गन कारण हो कारण के भयो विषम अब राङसेन च्यास्यो मन्दल कि त तोन तामाङ चलचित्र गरे चल तैलाई त बेसी घुटुटुरो हल्दी खाले दोगो बारे जम्मा दिनदिन नेसिन टिगर छन् लुले ngala चु फिल्म लिजा लगानी मुला यहाँ क्लाङ मुला राङ दुगदोजी बेसी दिनदिन रे राङ प्राय यहाँ से टिकर छन् दो पुष्य हल्दी थे आधा हल्दी खुल्ला प्रतिस्पर्धा 4 बजे न सोरी निगल बिदामा 9 बजे निबारे खामला नाचगारला काठमाडौँ जोंगरी टिमे मिगा त जम्मा द रुचे नाचगारी प्लिङ लबन गार्दसी मल तामन्द नगारे मुनो हल्दी तामन 10 वटा हल्दी चलो 10 वटा 400 तल 400 तम खेमी गरे गोर्गीसर गोरसम जा सुबन नाचेन यहाँ से कोशिश लबो चलो लै बेसी अब हल्दी ने पनि हलन खाली नाच घर से न गोर्गी खाला यहाँ द व्यवस्थालाई सुनि कि नाच गर्ला जाचा हल्दी तामाङ चलचित्र जा सिद्धे प्रदर्शन लबिसमा सिद्धे प्रदर्शन लाउँछ यहाँ फेरि मिबबर आखाम के तपाईँ लबेलले पहिलो कुरा यहाँ से फिल्म न जाब सुदोला हल दोन मिदा खाबा वातावरण त नदोला उदास लेखेन यहाँ त हल्दी निखाउन बिवाह लाउन त ते तामाङ चलचित्र गरे खासै हल प्रोसेस अलग कारण थे जुदे लाना yang तामाङ गरे मोला हामी यमु नङलिन जुदे लाना मोला यमु ख्याखुरी दिन जुन दातेमी यमु खिरुरुला नाम सयमसिनु तामाङ चलचित्र च्याबै दोगासिनु दोखमा अवस्थामा यातायात उदैसम्म सुविधा होला हामी तसैनुन हल्दोन दोगासी जा यङला तामाङ चलचित्र च्याबै आखाबा नि दर्शकले आखाबल कारण जतिले यङसे अब जाने दर्शकले छेङमा खाला तामाङ चलचित्र सोबरे आखम नहो कि अथवा अब यङला चलचित्र सिजा जस्तो नेपाली चलचित्र हिन्दी चलचित्र दिन प्रतिस्पर्धा लाउँदो कारण चाहिँ हो कि तिल yang ode lana yang tamanga di mula yang munangin ode non mula dati yang munangla ji tamla ado baudari je kin mo tamanga di kharbur gaji tamanga hal pling ana mi to baudari tam चलचित्र उन baudari khaikir mo tamanga ji kin ka छैन तेला सिद्धार्थ हल दातिम थिम आरे दलान तो गोर्गी हल प्लिङ मरे जा यहाँला गोर्गी बेगला तामाङगा दे जेखिन निजी विषयन प्लिङला तर थे अवस्था राइसुङमा जानि त्यो अवस्था तस्टिबा दर्शकले एकदम कमी मुला हल दोन चलचित्र बढ्न लागि जा तो तिलो कारण जे जा छेङा खामा दर्शक जा हल दोन अथवा तामाङ चलचित्र च्याबै जा नाचगर दोन या थे दोन जा चलचित्र यहाँलाई कमसलतासी हो कि अब थे ज्याब चलचित्र आदान हो कि तिलो तासी जा
थेराङ ताबराङ छोडबङ राङ्दा चलचित्र ल थुम्टी टिचा त यहाँ चाहिँ जाकी विश्लेषण ल बेली यहाँलाई चलचित्रमा यहाँ नेपाली जे बनाउँदा विदेशी तला यहाँ चाहिँ विदेशमा अर्को लाडकीहरूलाई कोही अध्ययन अन्त तिरी भिडियो मिसम चलचित्र ज्ञान चाहिँ चलचित्र तिर्ल मिस चावल खलम हल्दी थेम ढङ्गा युट्युबले खाला फोनले चाखम ल तिर्ल हल्दी खलम बेली गोर्की खाला कलाकार दिन्छौँ गोर्की दर्शक र गोर्की चुराउँ खाला कनेक्सन दाल दोल्ने कि थेमी जान्छ दर्शकलाई अगाडि गोर्की स्टारलाई भ्यालो जान्छ दिमाग हिटितो जब चाहिँ किन त्यो चलचित्रलाई पूर्णता पाङ याङमा विशेष त तामा चलचित्र नागरिक चुल्ला मुख्य गाइमाङ कारण तामाङ फिल्म जाबर हल्डीमी तिल्ला आकाजी थिएन तामाङ शब्द कुनै पनि खस चलचित्र या सेडलाइट फिल्म रि थिएन तामाङ दुई शब्द खालि पाँच बिसम इन्टरटेनमेन्ट किम्बा तर तामाङ चाहिँ 2 घण्टा थियो तामाङ त पाउँछ हैन इन्टरटेनमेन्ट आगिनमा कारण तिलो छक्क बन्जरी माग्ने खेपछि 2 लाइन तामाङ पा मैले मिनेर अब के रे यहाँला घामबानी फिल्म रे अर्को यहाँ कलाकार जो थिए ताम पा मैले मिन खुसी तला तर तामाङ चाहिँ 2 घण्टा पाउँछ तिलो फेरि मि बिजव आज चाहिँ बेली कलाकारले मुभ प्रेजेन्टेसन आरे जरा थिरमा यहाँ गौडे यहाँ चाहिँ पहिलो कुरो यहाँ चाहिँ कलाकारले प्रेजेन्टेसन पिङखम खाले कलाकार गरेर यहाँ चाहिँ जन्म लदोजी कि त्यो कलाकारलाई अभिनय दिन्छन् त्यसलाई प्रेजेन्टेसन चाहिँ मिलो चुदे दिमागले टिलो उठ्नु कि चुत्त च्याबर गादम जुझा हलसिङ त चित्त बुझा चुङनाम हल्दी नि तो बिब खाले कि दर्शकलाई सेम रेस्पेक्ट थे त दोले ओम जति यहाँलाई कलाकारको तिल दजी बिसम प्रेजेन्टेसन दि ध्यान आरे कलाकारी तो अध्ययन आरे अब राङ्ला रहर चिक्की मेटल हिसाब से फिल्म लाजी दर्शक से दतिला खुला जवानो मलाई टिकटक अभिनय खेलबन्द राम्रो ज्याउ छोरी तिल्लो हल्दिने सिंगा च्यासी बिवेला बेलिन जुन कलाकार ने अब पर्दन हिसाब च्यादो भ थेमगा दिन 10 दिन दिखिन टिकटक लाइभ खाला तिल्लो थे च्याबा ने सिंगा थे फलाना क्याफे रुतला फलाना धतेन रुतवा 10 चोरी थे दिन रुत हमन स्टार भ्यालो खाइ थेरे च्यावर हल्दी तिल्ने रगी थेजाला रामन बढी तैसु तला जजागी कलाकार से रांगला स्टारडम कभर लदोजी जजागी प्रेजेन्टेसन ध्यान बिन्दोजी गा कलाकार भई है लोगो प्रेजेन्टेसन मिला लागि महत्वपूर्ण दो थेजामी कबिलो दो बिबजा यहाँ कलाकार प्रेजेन्टेसन क्षमता पढ लदोजी थ्यावन जी दतोनला हकरी तदोना सामाजिक सञ्जालले तामाङ फिल्मला हिरोगला डायलेक्ट मिस्टिटो सो खासै आमाजी तामा फिल्ममा हिरोका चाहिँ प्रत्येक चाहिँ अर्को डायलेक्ट सब जग्गामा राख्छ युनन्दे राङला क्षमता खायो हुनु यहाँ 2-4 वटा यसो यहाँ चार गएका चिया बेलले जहिले यहाँ मिले दर्शक सोच्यौँ कम्ती तामा फिल्मलाई हिरोलाई के डायलेक्ट गर्यो मिसे लगाइल झम्कुन चाहिँ गाला क्रिएसन मिसी त निब्रे जहिले के अरे डियर कल्याण लासी या साउथ फिल्मलाई हिरोलाई चाहिँ तामा फिल्मलाई त यहाँ तामा फिल्म खास आएर तो द ह्यान्डलाई चाहिँ मात्र किनभने यहाँ प्रेजेन्टेसन कमजोरी मलाई थिए ल पेलली दर्शक सायद यहाँ हल्दो नखासी उत्साहपूर्ण खाइ च्यावर अच्छै लान समय लाग्छ मन दाते yang si junjun tam gadi laji laji aguen the tam gadi lambeli ja darimja rangodi sansagat kisim simula sansagat chuhunu mula ami दारिमजा राङ द तिलो छोड्नुला जस्तो जुन यङला ताङ चलचित्रलाई जुन जो क्वालिटी लताम गरी लम्बेली जब सोबरी जब क्वालिटी ल सोबरी जुन लसी कलाकार गलिनुन जुन अभिनय लाभ ज्याब लाभ लागिरी अथवा विषयवस्तु त यहाँ ताङ समुदाय नङलिन मो विषयवस्तु त खरङ लसी चलचित्र यहाँ चाहिँ ओनमारी बेसी जन दोलो राङसे सुमजुजी अब गुरुङ चलचित्र मावर चलचित्र गते रोनीला संस्कार संस्कृतिले आधारित नेपाली गरी ज्यादी गरी रोनी एकदम थेगाले चलप्ता सिटी मुला यहाँ चाहिँ थेरङला बरी खामलावा दरेन्द्र रेगा दिजा तामाङ चलचित्र सांसे जा जुन यहाँ दाते जुन तामाङलाई नुन बौद्धिक मेगा दिमुला बौद्धिक मेगा दे अथवा तामाङ चलचित्र क्षेत्र रि नुवाङ बाङाछला जुन चलचित्र सुरुनी गरी ठेकादे बिनै थन्जी लागिरी रूप लासिजा बडी काठुइ लासिजा खारङ लासिजा यहाँ चलचित्र ज गाछ बडी खामला ताकि हल्दोन बोरमा अथवा यहाँ जुन
नाच गरिन उन्मत्त चाहिँ जहान उन्मत्त छैन यहाँला दर्शक गते छेङमा लागि चाहिँ खरङ खाला चलचित्र सुदोल बिबताङ मिजा काठी गते लदोबा अवस्था मुलागी आरी जति एकदम छु एकदम यहाँ विभिन्न संस्थागत जति जुन चाहिँ नंगा सडक निदासी जुन चाहिँ उज चुल्ला यहाँ चाहिँ संस्थालाई बेच्दो थियो त्यो भने तामाङ समुदाय नाला पर्वतला चुल्ला गुर्की जटिल तथे समस्या हरेक कलाकार गरी तथे समस्या खोजिदिए मलाई विभिन्न तथे संचार माध्यम चाहिए तामाङ कलाकार करला विभिन्न ठगी विदासी टिकटक हरेक जगह तामाङ कलाकार करला फोटो या चुराम गरी बनासे मलाई चुल्ला लागि दयम चुथ्यो कलाकार गरे क्षेत्रले मलाई विषम चुत व्यवस्थित लगन लागि तामाङ चलचित्रसँग मुख्य भूमिका पालन गर्छ टेलिभिजन कलाकार क्षेत्र दबाईला बेली थिदेन छम यहाँला संचार क्षेत्रला यहाँला के रे जो जातीय संस्था यहाँला गेदुङ यहाँ भाषाविद जो जम्मान गरे टिसी दरेम गुर्की समस्या ति लगेछन् दरेम जो गुर्की संक्रमण काल हो चुबेले जेनन तफरकामला यहाँला ओदे दुःख लासिदा दोन 27 वर्ष दाइ तामाङ चलचित्रको जुन यात्रा जुन जैन जोशी सुरु लासिनु यात्रा तिनै निसे जो अजब दुर्घटना तफरकामला तते चलचित्र कर्मी गासे समबद्ध यहाँ चाहिँ बाङ्सिटी भन्दैन थियो ला यहाँ हो कि कुर्की रानीरा सञ्चारकर्मीका सेनन ध्यान दिनु दान्तिर मलाई छ साच्चिकन चुट चलचित्र क्षेत्र त्यसले चेन्ज आइ मेरा प्रोत्साहन दिनु छ तते सञ्चारकर्मीलाई किलो जायगालाई गुनासो मलाई बिसामी कति चीज गर्नलाई चित्त बुझावा दिला बिसा कोही 10 वर्ष योगदान बिन्जी 12 वर्ष योगदान निरन्तरता मलाई बिसपाङला नाल जाजा अध्ययन जतिलाई बिलोइसम 12 वर्ष दोन कुनै मिसे नुनलाई धनमा खम्ला संस्था 2 वर्ष कुनै मिसे खासी थेला दाला भिजन बसी खाबा मि त अब हेला मैले ज्याबा मि खुदको तबले खम्ला राङला गुर्की स्वार्थ थुजी 12 वर्ष दोन छु क्षेत्र त तिले आगोन नुनलाई स्टिब मि त सम्मान पिनगे कि दरेम छा 2 वर्ष दाइ मिसे तिले गोसी खाबा नछु क्षेत्र त चेन दाइ मि त यहाँ मोसी चुना लागि यहाँ व्यवसायिक राजनीतिक कर्मी गरे थेरिङल जाय अब्जेक्सन तिर्नु छ कम्तिरी न दुःखले चाहिँ के सम्भावना मुभ गर्दा ब्रान्ड इन्भेस्टर पिंगे यहाँ पिंगे मुभ कम्पनी कसे तते मिसे स्टार भ्यालु माइल तते अर्को जात चाहिँ तामाङमा को छ त स्टार बिजमेल यहाँ गिजेमी त कतै बार नाली मे मे अर्को आइ मे अर्को यहाँ सँग आइ बिल यहाँ पत्रकार रोजको बिना कोही खाल्दा तिले बिला चुन यस्तो र त्यस्तो बिहेला मिसे स्टेट माइल नागा राज्य चाहिँ मे कले त एन्ना खाल्दा बिनो ट्याग इन स्टार खाला कुर्की एड बिन्दोजी डिसोमला एड खाला खस भाषाला मिगासे तामाङ भाषा खडे त फेरि यहाँ स्टार भ्यालु यहाँ कलाकार मुझे यहाँ से तामला में से गन्ने स्टार मुझे जमासिन से जुदे थियो उद्योग कलाकार न जुदे यहाँ बैंक फाइनेंस हस्पिटल मलाई यहाँ तामाङ मिगालाइन फेरि कुर्की बैंक एमएस को थानी बिनगे फेरि ला स्टार भ्यालु बढ्दा कम्तिर थिए चु क्षेत्र जे त्यो सोन खाम रहन्थे त्यसै न्याय नलगाई त्यति जुरी सोन आँखामा अवस्था ठाउँलो अवस्था ताहम्ला त्यसला बेली साच्चिगन अध्ययनशील चलचित्र कर्मी गरे अध्ययनशील पत्रकारगत राज्य व्यवसाय हरेक मिसाला प्रोत्साहन साथ सपोर्ट एकदम जरुरी चुलो लागि जा दोरो गाँस विरामन जम्मन लागि टिसी तरिम को निर्णय लदो अवस्था मलाई कि तरिम यहाँ से संचार क्षेत्र त कलाकारिता क्षेत्र त नुङाबुङमा लागि समाज लागि जम्मन अति आवश्यक तै पनि फन्ड साइड नाम जाजा पत्रकार कलाकार नाम जति मिडिया मार्फत खाला पत्रकार खाला कलाकारिता मार्फत अनलाइन मार्फत खाला कलाकार खाला त्यसला मिले चुच गोर्मी राष्ट्रलाई गान नदै छम अंगत जाजा जम्मन डिक्सी गुरी सुरक्षित गदो भोकी तंगादै मान्नु दरेम गेताङ लिछलिछला ताङ दबेस्न दोस फ्लिक दोसी राङीला जुन गेताङलाई नाम तेपटिन वाङ्गे मान्छे लिछरी दरेम जा जुन राङीला जा बदौलाला चुजे ढुगते जुन गेताङ सिंहबागिन मुले राङीसे जो चलचित्र प्रसारण दिवस छम जुन सम्मान गेताङ सिंहबागिन मुला थेला बारे जा लिछरी जा राङसी तिला संशुला दरेम चुलो बारे गोर्किन नला उद्देश्य या संस्थाको उद्देश्य गोर्की कलाकारले चाहना तामाङ चलचित्र क्षेत्रले तिनी 12-13 वर्ष चु क्षेत्रले मलाई खासै चु क्षेत्रले तिले
छा खम्जिरङ मान्नु अर्को चाहिँ आखम दलन मान्नु गोर्खीन छा गम्सी राङला संस्थातिला राङला समुदायप्रति र जिम्मेवारीतिला बिउ गोर्खी तिनी सेमी छोरगान खाजी थेला लागि तर अर्कोतिला हेर्नु लाखम जते पनि यहाँला जो संस्था गम्सी प्रत्येक तामाङ क्षेत्र हरेक विधा गम्सी राङला योगदान पिन्छु जुजाले नानागत गोर्खी खाला गोर्खी सम्मान र मायाले चिनो चुनन गोर्खी पिन्याङ छम तिनी तामाङ चलचित्र संस्था छिन् खाम्सी आखाम्सी दुखलसी गोर्खी गेताङ ग्याम्से राणा विभिन्न विधाय शिवबा या चु क्षेत्र दुखला गर्दा गोर्खी मायाले चिनो पिन खाउन गोर्खी गोर्खी आशा थिएन गोर्खी यहाँलाई चाहन थिएन छम तिनी यहाँलाई सुरुवात 27 वर्ष तले भूमि यहाँ भौतिक हिसाब से हरेक हिसाब से यहाँ शुरुआत में मलाई यहाँ तिले लखमारे यहाँ से गोर्खी भवन सुगमारे विभिन्न जात कला भवन मला यहाँ थे आरे यहाँ तिनी कोठाबार हावर समेत गाह्रो तसी संस्था अगाडि बढ्न टिमोलिसम नांगा निसी चु सुरुवात निरन्तरता पिनिसम कुनै बेले चु यहाँ समुदाय नारी ग्रिन जागी के लखम्बा रोभाइकले दोभासी चु त अन्तर्राष्ट्रिय स्तरला प्रदर्शन दिवस लखम्जे बिसम जामदोन त चु पाइपलाइन जाँदा यहाँ टाङ्नालाई है खाम्सी आखाम्सी यहाँ से जति जानु मन चु त थुइ थाङ्गे यो चाहिँ यहाँ मुख्य उद्देश्य हो लस गेताङले जुन खसी बिदन जुजी राङले गेताङ तफरिम चाहिँ लाना थुजे चाहिँ लस राङले लाना थुजे लस तिनीले गेताङले लिङमोलावन मुबा तामाङ चलचित्र सङ्घ नेपाल लचुहो कुमार मुक्तान पक्कन तामाङ चलचित्र दिन याङला घ्योइ धर्म रिम्ठी मम्स्यान लाना जेगदे थुइबमुला रहरला भर्री चुथुमरी वाङबा दुई दाते पक्क नारे थेदासी दरेमला रेगदेरी तामाङ चलचित्र से क्लाङबा भूमिका ओम थेसिपिनबा संग्युर खराङ मतदोल बिवतामरी नाङली वाङदासी काठुइला दोबा आवश्यकता मुला थेला लागिरी चलचित्रले थुङली दक्ष निर्देशक क्षमतावान कलाकार प्राविधिक खबरी जरुरी मुला विवन चुनन भदौलाला चुर्डु गदे तामाङ चलचित्र सङ्घ नेपाल से नेपाल चलचित्र विकास बोर्ड हियाम्बुरी हाम्रो चलचित्र मौलिक चलचित्र राष्ट्र निर्माणमा तामाङ चलचित्र विभन्ना र थोबन चुइङिसे निस्सा तामाङ चलचित्र प्रदर्शन दिवस थिएन टीएफआर सम्मान गेताङ सिङबान मुला थे गेताङले सेसुबरी राङनी क्योङधन मोइजेन मुला चुदेताम लाना लानन तिनीला गेताङला दुई जिन्गिला बमुला गेताङला फेरि राङला तिलै सुङदौ बमुला विसम गानिदा इमेल गाम रेसिपी गौडी खामसेदा मुला राङला सेमताम रेसिपी गौदा लागिरी इमेल ठेगाना मुला duilamendo@gmail.com चुगेताङ राङसे राङला दुईतामा इन्डिजिनस टेलिभिजन ला वेबसाइट indigenoustelevision.com देन युट्युब रिसेदा सिनु सिसुबरी खामचुला तिनी लागिरिजा गेताङयाम फेसिनिला आर्कु बोरी छाड डोनबो छाड तम्बासी राङनिल गोन्साङली खानुन खासे तमुला लसो फ्याफुल्ला बतासी